प्रोफेसर डाक्टर भागवत ढकालज्यूले फेरि समालोचना गर्नुहुनेछ। तसर्थ म चाहिँ डिटेल्ड एनालिसिसमा नगइकन सर्ट फर्ममा नै यसलाई राख्न चाहन्छु। अब म यो समालोचनातर्फ नै लाग्छु किनभने हाम्रो समय असाध्यै थोरै छ। समालोचनाको सुरुवात गर्दाखेरि बुद्धिको पाइला ज्ञाननिष्ठ गेवालीज्यूको रहेछ। उहाँका यति धेरै कृतिहरू रहेछन्, यति धेरै आर्टिकलहरू उहाँले पब्लिस गरिसक्नु भएको रहेछ। साहित्यमा उहाँको ठुलो योगदान रहेछ। उहाँलाई यसैमा बधाई छ कि उहाँले यस्तो कोभिड-19 को क्रिटिकल सिचुएसनमा पनि आफूलाई चाहिँ एउटा प्रखर एउटा राम्रो रचनाकारको रूपमा प्रस्तुत गर्नुभयो र आफ्नो रचना बजारमा ल्याउन सफल हुनुभयो। त्यसको लागि म उहाँलाई हृदयदेखि नै धन्यवाद ज्ञापन गर्दछु। एउटा लेखक, एउटा प्राध्यापकको सबैभन्दा मुख्य जिम्मेवारी जुन उहाँले निभाउनु भएको धन्यवादको पात्र हुनुहुन्छ। सबैभन्दा ठुलो हामी एउटा नागरिक भएपछि एउटा रेस्पोन्सिबिलिटी, एउटा अकाउन्टेबिलिटी र एउटा सिटिजनको कर्तव्यबाट उहाँ जुन उहाँले पुरा गर्नुभएको छ त्यसमा उहाँलाई म हृदयदेखि नै नमन गर्न चाहन्छु। यस पछाडि मैले के भन्न चाहन्छु भने उहाँको यो कवितामा नै सर्वप्रथम अस्ति भर्खर स्वर्गवास हुनुभएका हाम्रा राष्ट्रकवि माधव प्रसाद घिमिरेज्यूले नै लेख्नु भएको छ, त्यहाँ जसले पनि आफ्नो अनुहार देख्छ भनेर उहाँको कवितालाई चाहिँ उहाँले त्यसरी नै त्यो विशेषण दिएर विभूषित गर्नुभएको। तर के चाहिँ इम्पोर्टेन्ट हो भने लिटरेचर भनेकै, साहित्य भनेकै सोसाइटीको रिफ्लेक्सन हो। सोसाइटीको रिफ्लेक्सन भएकोले गर्दाखेरि त्यसमा यदि आफ्नो अनुहार देखिन्छ र जीवन नै देखिन्छ भने त्योभन्दा ठुलो कुरा के छ र त्यसको स्ट्याम्प चाहिँ राष्ट्रकविले नै लगाइदिइसक्नु भएको छ। यस सँगसँगै अर्को कुरा हामीले बुझ्नुपर्ने चाहिँ के हो भने लिटरेचर जहिले पनि इतिहासदेखि अहिलेसम्म हामीले के पाइरहेका छौँ भने विभिन्न समयमा विभिन्न कालखण्डमा साहित्यले अथवा मानवले नै मानवको खोजी नै के भयो, पहिला भगवानको खोजी भयो, त्यसपछि इन्भाइरोमेन्टमा लाग्यो, त्यसपछि फेरि आएर अहिले फेरि ह्युमनको पेरिफेरीमा नै साहित्य सिर्जनाहरू भइरहेका छन्। बिउल्फको स्टार्टिङदेखि लिएर चौसरदेखि लिएर स्पेन्सर, मार्वेल, मिल्टन सबै आउँदै जाँदाखेरि हामीले 19th सेन्चुरीमा रोमान्टिसिजम हेर्छौँ, ब्ल्याक, टेनिसन यिनीहरूको पोइट्रीहरूदेखि लिएर अब पछाडि आएर 20th सेन्चुरीमा हार्डीदेखि लिएर सबै जति पनि मोडर्निस्ट पोएटहरू छन् तिनीहरूले चाहिँ मोडर्निजमको कुरा गर्छन्। तर पोस्ट मोडर्न एरामा आइसकेपछि, उत्तर आधुनिकतावादतिर आइसकेपछि हामीहरूले के को कुरा गर्छौँ, पेरिफेरीको कुरा गर्छौँ र पोस्ट मोडर्न पोइट्री नै पेरिफेरीमा केन्द्रित छ र एक्जिस्टेन्सियल पोइट्रीहरू बढी फोकसमा आए। अब हाम्रो यो कविता सङ्ग्रह यसको नामाकरण र कविताको शीर्षकहरू नै मलाई असाध्यै अट्र्याक्टिभ लाग्यो। उहाँले बुद्धिको पाइला राख्नु भएको छ नाम आफैमा, अनि उहाँले त्यसको पनि गर्नुभएको छ, मतलब कि जस्टिफिकेसन पनि गर्नुभएको छ कि मैले वाइ आई सेड दिस, अर मैले यो नाम किन राखेँ, यस्तो नाम किन राखेँ भन्ने कुरा। तर मलाई कता कता यो बुद्धिको पाइलाको कुरा गर्दाखेरि अब आफैमा त्यो बुद्धिको पाइला एउटा सिम्बोलिक हो कि अथवा के हो, एउटा एक किसिमको कौतूहलता चाहिँ छ उहाँले यो राख्नुमा। यसको पछाडि चाहिँ के छ, बिकज नामको ठुलो असर हुन्छ कुनै पनि कुरामा नामले ठुलो भूमिका खेल्दछ। त्यसरी नै उहाँका कविताका जुन शीर्षकहरू छन् ती शीर्षकहरू पनि आफैमा एकदम उत्कृष्ट छन् र तिनीहरूमा पनि एक किसिमको भाव जन्मिन्छ। र हुन त त्यसमा कुनै क्रोनोलोजी त मैले पाइनँ त्यो कवितामा, किनभने हामी साहित्यको मान्छेले के देख्छौँ भने कुनै पनि कुरामा विभिन्न डट्सहरूलाई जोडेर एउटा आकार दिन चाहन्छौँ। त्यस्तो किसिमको क्रोनोलोजी अथवा त्यस्तो किसिमको कुनै आकृति त आउँदैन यसमा। तर तै पनि यसमा भएका जुन पोइट्रीका जुन शीर्षकहरू छन् ती शीर्षकहरू चाहिँ आफैमा एकदम आकर्षित गर्ने खालका छन्। अर्को कुरा, पोइट्री भनेकै, कविता भनेकै एक किसिमको साधना हो र एक किसिमको मेडिटेसन हो। मेडिटेसन नै अब जुनसुकै मेडिटेसनमा सबैभन्दा केन्द्रमा को रहन्छ, म तत्त्व, अहम ब्रह्मास्मि भनिन्छ हैन, तत्त्वमसि भनिन्छ, म नै ब्रह्म हुँ भन्ने जुन केन्द्र पात्र म भन्ने छ। ज्ञानिष्ठ गेवालीजीको कवितामा यो म पात्र एकदम मुखरित भएर आएको छ, जसमा कि उहाँको कता कता म अलिकति बढी क्रिटिसिजम पनि गर्ने भाव भएर म पात्रले चाहिँ आइडेन्टिटी क्राइसिस भएको जस्तो मलाई फिल हुन्छ। उहाँको फर्स्ट पोएममा नै, पहिलो कवितामा नै उहाँले चाहिँ आइडेन्टिटी क्राइसिसको अलिकति चिनारी चाहिँ दिनुभएको छ, जहाँ
म नाम राखु अब देशभित्र र लास्टमा फेरि म विश्वभित्रै दरिलो बनु लौ भनेर भन्नुभएको छ। एकातिर उहाँले आफ्नो पर्सनल आइडेन्टिटीको कुरा गर्नुभएको छ भने अर्कोतिर देशकै आइडेन्टिटीको कुरा गर्नुभएको छ। द्याट इज भेरी सिग्निफिकेन्ट, एकदमै इम्पोर्टेन्ट, एकदम भ्यालिड। यो मलाई एकदमै लागेको कुरा के छ भने अहिले जुन लुम्पियाधुराको कुरा छ, चाइनाको एन्क्रोचमेन्टको कुरा छ, यी सबै कुरालाई हेर्दाखेरि के लाग्छ भने हाम्रो देशले पनि कता आइडेन्टिटी खोजेको हो। कवि आफैले आफ्नो आइडेन्टिटीको लागि यत्रो लडाइँ लडिराख्नु भएको छ भने कता कता त उहाँको पछाडि नेपालीपन अथवा नेपाली राष्ट्रको आइडेन्टिटीको कुरा पनि उहाँले गर्नुभएको छ। त्यस पछाडि म आउँछु फर्मको कुरामा। फर्म भनेको कवितामा जहिले पनि फर्म र कन्टेन्ट दुईटा कुरा हुन्छन्। म चाहिँ फर्मको कुरामा जान्छु। फर्म चाहिँ के हो भने रसियन फर्मलिजम जब आयो उनीहरूले बढी फर्मको कुरा गरे, फर्मलाई बढी ध्यान दिए, कुन मिटर्समा राख्ने, कुन छन्दमा राख्ने, कुन कविता लेख्ने, कुन सिमिली प्रयोग गर्ने, कुन उपमा प्रयोग गर्ने, ती फर्मका कुराहरू बढी मुखरित भएका थिए। तर अहिले आधुनिकतावाद आइसकेपछि फर्म सम सबै तहस नहस भइसके, सेन्टर भन्ने कुरा नै छैन, सबै कुरा पेरिफेरीमा गइसक्यो। एउटा सानो रौँमा पनि कविता लेख्न सकिन्छ, एउटा नाकको टुप्पोमा पनि कविता लेख्न सकिन्छ, र कवितामा यो हुनुपर्छ भन्ने रुल्सहरू राख्नु चाहिँ ठिक हुँदैन। अब यसपछि म अलिकति थोरै उहाँको आलोचना पनि गर्न चाहन्छु। उहाँले भूमिका भन्ने एउटा आर्टिकल लेख्नु भएको रहेछ र त्यसैलाई यसमा भूमिकाको रूपमा राख्नु भएको छ, र त्यो भूमिका राख्नुमा त कुनै अप्ठ्यारो भएन, केही पनि छैन, ठिक छ। तर कहाँनिर मलाई प्रब्लमेटिक लागेको कुरा चाहिँ के भएको छ भने उहाँले कविता कस्तो हुनुपर्छ र कविताका केही रुल्सहरू सेट गरिदिनु भएको छ। हजुर त एउटा कवि हो ज्ञानेष्ठजी, कवि भनेको रुल मान्दैन कविले। कुनै पनि साहित्यले रुल मान्दैन, कुनै पनि फर्मलाई मान्दैन, कुनै पनि कन्स्ट्रक्सनलाई मान्दैन। उसले त एउटा टेबलमा पनि उसले लिभिङ थिङ्स देख्छ। त्यस्तो किसिमको रुल रेगुलेसनमा बाँधिनु भयो भने त त्यो अटोमेटिकली फोर्सफुल राइटिङ हुन्छ, एक किसिमको प्रवाहमा लेखिएको जस्तो लाग्छ। यदि त्यो आउट अफ त्यो भयो भने मात्र रुल, किनभने हेमलेटले भन्नुभएको छ, हेमलेटले I could be bounded in a nutshell and I count myself as the king of infinite space भन्छ कि हेमलेटले बोल्छ कि म एउटा सानो बदमको उसभित्र पनि अड्किन सक्छु र म इन्फाइनाइटको राजा पनि हो। भन्छ कवि भनेको त यो विश्वको मतलब यो ब्रह्माण्डको राजा हो, त्यो रूपमा हेर्नु पर्यो। त्यो ब्रह्माण्डको राजाले कुन बन्धनले बाँच्छ र ब्रह्माण्डको राजालाई कुनै पनि बन्धनले बाँध्न सक्दैन। त्यसो भएर हामीले आफैले डाइरेक्टिभ्स दिनु चाहिँ अलिकति उचित होइन कि भन्ने मलाई लागेको हो। र यो फेरि स्टेफन हकिङ्सले पनि आफ्नो नयाँ बुक अहिले भर्खर मैले पढिरहेको छु, ब्रिफ आन्सर्स टु बिग क्वेसन्स भन्नेमा उहाँले पनि कोट गर्नुभएको छ। यस सँगसँगै अब अलिकति कन्टेन्टको कुरा गरौँ। आइडेन्टिटी क्राइसिसको कुरा गरिसकेँ मैले। अब अहिलेको युवा भनेको, ज्ञानेशजी युवा पनि हुनुहुन्छ, अहिलेको युवा भनेको एउटा डिलेमामा बाँचिरहेको छ। एउटा डिलेमा हामी सबैमा छ, बाँचिन्छ कि मरिन्छ भन्ने डिलेमा, मिन्स अ काइन्ड अफ द्वन्द्व। हामी द्वन्द्वमा बाँचिरहेका छौँ, जुन द्वन्द्व उहाँको कवितामा देखिन्छ। र कविवर माधव प्रसाद घिमिरेले यो राम्ररी मुखरित गर्नुभएको छ। उहाँले के भन्नुहुन्छ, यी हाँसे पनि सुख छैन, यिनले बिर्से कि आमा, यी रोए पनि दुःख लाग्छ, सम्झे कि आमा भनी। सो कविवर माधव घिमिरेले, राष्ट्रिय कवि माधव घिमिरेले पनि त्यसरी डिलेमालाई पोख्नु भएको छ। र हाम्रो ज्ञानेशजीको कवितामा पनि त्यो किसिमको मतलब डुअलिजम अथवा डिलेमा चाहिँ मैले देख्छु। उहाँले एउटा बसन्त कविता लेख्नु भएको छ, बसन्तको आगमन। र त्यो बसन्तको आगमनमा मलाई अचम्म के लाग्यो भने उहाँले माथि बसन्तको आगमन भनेर टाइटल दिनुभएको छ, तर उहाँको पोइट्रीमा बसन्त भन्ने ट्वाइस मात्र रिपिट भएको छ, र त्यो बसन्तमा त्यो बसन्तको आगमन नभएर त्यो द्याट इज टोटली अपोजिट। सो द्याट इज अ काइन्ड अफ क्ल्यास, द्याट इज अ काइन्ड अफ द्वन्द्व, एक किसिमको द्वन्द्व त्यहाँ सिर्जना गरिएको छ र बडा मजाले गर्नुभएको छ। त्यो चाहिँ एक किसिमले कता कता पाठकलाई झुक्काए जस्तो पनि छ। बसन्त भन्ने बित्तिकै हामीले फुल पालुवा भन्ने हेर्छौँ, उहाँले वियोगको कुरा गर्नुभएको छ कता कता। त्यो अन्तर्द्वन्द्व पनि उहाँ त्यसमा पनि देखिन्छ। अर्को कुरा चाहिँ उहाँले जुन अलिकति उहाँको राइटिङ्सहरूमा के पाइएको छ भने एक किसिमको प्रेसराइज्ड राइटिङ, मिन्स उहाँ चाहिँ एउटा फोकस हुनुभएको छ। तर मेडिटेसनमा हुन चाहिँ त्यस्तै हुन्छ, विभिन्न कुराहरू एकैचोटि आउँछन् र ती कुराहरूलाई चाहिँ लैजाने क्रममा हामीले यताउताबाट ल्याएर एउटा स्ट्रिममा लैजान्छौँ।
तर त्यति धेरै अलि बढी प्रेसराइज्ड राइटिङ जस्तो लागेको छ र बढी वरिपरि के को वरिपरि छ भने म मेरो राष्ट्र मेरो मातृभूमि त्यसैलाई बढी फोकस गरेको भएर अलि बढी पेट्रियोटिक हो कि भन्ने जस्तो फिल हुन्छ यो कविता सङ्ग्रह। त्यस सँगसँगै उहाँ अलिकति डाइरेक्टिभ पनि हुनुभएको, हामी यसो गर्नु पर्यो उसो गर्नु पर्यो अथवा तपाईँ यसो गर्नुहोस् यो गर्नुहोस् भन्ने अलिकति कता कता निर्देशक टाइपको उहाँको त्यो भूमिका त्यहाँ देखिन्छ। अनि अलि बढी रिभोल्युसनरी पनि कता कता हो जस्तो लाग्छ, किनभने उहाँले आऊ एकै ठाउँ हौँ अनि हामी चाहिँ रिभोल्युसनाइज गरौँ। र यसका राम्रा पक्ष भनेको उहाँले मिथलाई पनि जोड्नु भएको छ, रिलिजनलाई पनि जोड्नु भएको छ, मतलब नेचरलाई पनि। एउटा सानो कविता सङ्ग्रहमा पनि थुप्रै कुराहरूलाई एकैचोटि समावेश गरेर फिलोसफीदेखि लिएर फिलोसफिकल लाइन उहाँकोबाट मलाई एकदमै मनैमा छोएको चाहिँ भोग हो जिन्दगी भोग हो दृष्टिमा, योग हो जिन्दगी योगको दृष्टिमा। मिन्स एभ्रीबडी हेज हिज अर हर ओन पर्सपेक्टिभ, सबैको आफ्नो आफ्नो पर्सपेक्टिभ हुन्छ, दृष्टिकोण हुन्छ भन्ने कुरालाई उहाँले एकदम राम्रो वेमा राख्नु भएको छ। अर्को चाहिँ एउटा हाइपोथेटिकल पनि छ उहाँको पोइट्रीमा, चाहिँ अलिकति हाइपोथेटिकल कुरा पनि गर्नुभएको छ, जहाँ कि यात्रा जीवनको गर्दा रहस्यमय लाग्छ, रहस्य बुझ्न सक्नेले गन्तव्य चुम्न सक्दछ भन्ने काइन्ड अफ मिन्स वाट इज द्याट त्यो गन्तव्य अर वाट इज त्यो मतलब रहस्य कसले बुझ्न सक्छ र अहिलेसम्म कसैले बुझेको छैन, खै मैले त बुझेको छैन, अरू कसले बुझ्ने, त्यो पनि एक किसिमको हाइपोथेटिकल कुरा हो। तर कविमा त्यो हाइपोथेसिस आउँछ, द्याट्स फाइन, त्यसमा कुनै ऊ छैन। तर समग्रमा हेर्दाखेरि अलि बढी मलाई चाहिँ लागेको यो कविता सङ्ग्रह चाहिँ एक त यो डिफ्रेन्ट टाइम पिरियड्समा छ, उहाँको कविता चाहिँ विभिन्नले प्रकाशित भइसकेका र एकैचोटि उहाँले सङ्ग्रह गरेर राखेको। र सबैभन्दा राम्रो कुरा पक्ष चाहिँ यो कविताको चाहिँ यो छन्दमा छ। छन्दमा लेख्नु भनेको एकदमै गाह्रो काम हो। त्यो अहिलेको राइटर्सहरूले उही ए बा भात खाना आ भन्ने जस्ता गीत लेख्नु एकदम सजिलो छ, उही के अरे तिम्रो माया लाग्छ र भन्ने टाइप अफ लेख्न केही गाह्रो छैन। तर ऊ छन्दमा पुरै कुराहरू मिटर्सहरू मिलाएर लेख्नु चाहिँ त्यो चाहिँ एकदमै बढी गाह्रो काम गर्नुभएको छ, जसको लागि म उहाँ एकदमै धन्यवादको पात्र हुनुहुन्छ। एउटा यङ जेनेरेसनले छन्दलाई यसरी बुझेर यसरी आफ्ना कुराहरूलाई चाहिँ छन्दमा व्यक्त गर्न सक्नु भनेको त्यो सामान्य कुरा हो जस्तो मलाई चाहिँ लाग्दैन। र यसले चाहिँ उहाँलाई उहाँको जुन साहित्यिक यात्रा जुन कविताको माध्यमबाट सुरुवात गर्नुभएको छ यो पोइटिक कलेक्सनबाट उहाँको यात्रा अझ अगाडि बढोस्, अझै अगाडि उन्नति प्रगति होस् उहाँको। अनि उहाँ एकदम दरिलो साहित्यकारको रूपमा त परिचित नै हुनुहुन्छ, मैले देखिसकेँ। उहाँको बायोग्राफी नै कति धेरै छ, एकदमै यो बुकमा मोस्ट अफ द पेजेस उहाँकै बारेमा लेखिएका कुराहरू छन्। त्यसले पनि उहाँको मतलब योगदान नेपाली साहित्यमा नेपाली वाङ्मयमा उहाँले दिएको योगदानको एकदमै ठुलो सराहना गर्नु हामीले पर्छ। र अब आउँदा दिनहरूमा उहाँको अझै धेरै पोइट्री अझै धेरै कविताहरू हामीले हेर्न सुन्न पाऊँ भन्ने आशा अपेक्षा राख्दछु। र एउटा प्राध्यापकको हिसाबले एउटा चाहिँ पाठकको हिसाबले, र उहाँले लास्टमा आफूले नै भन्नुभएको छ कविले काव्य रचना गर्छ त्यसको रस्ता पाउनेले जान्दछ भनेर उहाँले आफैले भन्नुभएको छ। सो एभ्री रिडर सबै पाठकहरूले यो किताब किनिदिनुहोस्, पढिदिनुहोस्, अनि मात्रै यसको पूर्ण समालोचना तब मात्रै हुन्छ जब पाठकले पढेर समालोचना गर्छ, तब मात्रै यसको सही आलोचना या समालोचना हुनसक्छ अथवा प्रशंसा हुनसक्छ भन्ने मेरो भनाइ राख्दै र यो रिडर रिस्पोन्स थ्योरीमा आधारित लास्ट वाक्यलाई मैले यहाँ हजुरहरू समक्ष राख्दै म बिदा हुन चाहन्छु। धन्यवाद। थ्याङ्क यू सो मच। एकदमै वन्डरफुल, असाध्यै क्रिटिकल र यसका मेरिट्स डिमेरिट्स दुईटै पक्षमा बसेर यहाँले जसरी समीक्षा गरिदिनु भयो, मलाई लाग्छ न्यायपूर्ण समीक्षा। डाक्टर विमला शर्मा, एसोसिएट प्रोफेसर, नेपाल संस्कृत विश्वविद्यालय, अङ्ग्रेजी साहित्यको धुरन्धर विज्ञ भएर पनि नेपाली साहित्यमाथि यति तुलोमा राखेर बोलिदिनु भयो। हामी यहाँप्रति आयोजकको तर्फबाट म पनि एकदमै आभार व्यक्त गर्न चाहन्छु। 5 मिनट नबढाएर धारणा राख्न डाक्टर शान्तिमाया गिरिज्यूलाई अनुरोध गर्छु। आजको यस भर्चुअल कार्यक्रममा जोडिनु भएका सबै बौद्धिक साहित्यिक व्यक्तित्वहरूमा मेरो सन्ध्याकालीन एकमुष्ट हार्दिक अभिवादन छ। समय बचत गर्ने मनसायले मैले यहाँहरूलाई छुट्टा छुट्टै सम्बोधन गरिन। यहाँ उपस्थित सबै नै मैले मान्नुपर्ने आदर गर्नुपर्ने बौद्धिक व्यक्तित्वहरू नै हुनुहुन्छ। कोरोनाको सङ्क्रमणबाट जोगिन करिब 5 महिनादेखि घरभित्रै लकडाउनको अनुशासनमा बसिरहँदा सधैँ एउटै खालको
दिन बिताइरहँदा नैराश्यपूर्ण अनुभव हुँदो रहेछ। यस्तो अवस्थामा गुल्मी काठमाडौँ सम्पर्क समिति अन्तर्गत विपद व्यवस्थापन समितिले साहित्यको चर्चालाई केन्द्रमा राखेर यो आयोजना गरेको आजको कार्यक्रममा जोडिने अवसर पाउँदा रमाइलो लागेको छ। म पनि गुल्मीको बुहारी हुँ। यहाँहरूसँग चिनजान गर्न पाउँदा धेरै खुसी लागेको छ। यसको लागि म आयोजकप्रति हार्दिक आभार प्रकट गर्दछु। अनेकौं विपदमा परेका मानिसहरूको सेवा र भलाइका लागि पवित्र मानवीय भावना बोकेर पुण्य कर्ममा योगदान दिइरहेको गुल्मी काठमाडौँ सम्पर्क समिति अन्तर्गत विपद व्यवस्थापन कमिटीले साहित्यलाई महत्त्व दिएर जुन आजको कार्यक्रम सञ्चालन गरेको छ, यसले वास्तवमा हामी सम्पूर्ण साहित्य प्रेमीहरूको लागि खुसी र हौसला प्रदान गरेको छ। वास्तवमा व्यक्ति आफै सबल र स्वस्थ रहन सकेमा मात्र कुनै पनि दुःख विपद समस्यामा परेकाहरूको सहयोग सेवा परोपकार गर्न सक्दछ। त्यसैले सर्वप्रथम आफूलाई स्वस्थ बनाउने आफ्नो मानसिक शारीरिक आत्मिक ऊर्जा मानवीय सोच र चेतनाको स्तरलाई हर हमेसा सबल राख्नु पर्दछ। यसका लागि सबभन्दा पहिलो हाम्रो ज्ञान धारणा सोचमा नै सकारात्मक परिवर्तन हुनु विकास हुनु आवश्यक छ भन्ने मलाई लाग्छ। यी कुराहरूको विकासका लागि साहित्यले ठुलो सहयोग गर्दछ। असल साहित्यले पाठकको ज्ञान धारणा सोचको दायरालाई फराकिलो बनाउँछ। त्यसकारण त साहित्यको महत्त्व छ संसारभरि नै। त्यसैले कुनै पनि सर्जकको असल साहित्य पढ्नुपर्छ, त्यसको चर्चा हुनुपर्छ, यो पढ्न लायकको कृति रहेछ भन्ने खालको पाठकलाई जानकारी हुनुपर्छ। अनि पो पाठकले ढुक्क भएर त्यही पुस्तक खोजी खोजी पनि पढ्छ। गुल्मी काठमाडौँ विपद व्यवस्थापन कमिटीले पक्कै पनि समाजको हितमा साहित्यको महत्त्व कति छ, यसको शक्ति कति छ भन्ने कुरालाई नै मध्यनजर गरेर नै आजको कार्यक्रममा कवि ज्ञाननिष्ठ गेवालीज्यूको भर्खरै प्रकाशित बुद्धिको पाइला कविता सङ्ग्रहको परिचर्चा कार्यक्रम गर्ने सोच बनाएको होला भन्ने मेरो व्यक्तिगत बुझाइ हो। साहित्यकार ज्ञाननिष्ठ गेवाली सरको बुद्धिको पाइला कविता सङ्ग्रह मैले पनि रुचिपूर्वक पढेँ। हाम्रो जीवन सार्थक पार्नका लागि र आवश्यक पर्ने ज्ञान सिप बुद्धि विवेक धारणा हरूको एउटा काव्यिक सङ्केत छ उहाँको कवितामा। ज्ञाननिष्ठ सर आफै पनि हँसिलो फरासिलो मिलनसार सहयोगी एउटा बौद्धिक अध्ययनशील व्यक्तित्वको धनी। नाम पनि ज्ञाननिष्ठ, कति राम्रो, साँच्चै नाम जस्तै विचार र काम पनि छ भन्ने लाग्छ उहाँको। गेवाली सरको यो कृति कुनै पनि बौद्धिक पाठकले पढेपछि ज्ञाननिष्ठ सरप्रति एउटा जिम्मेवार साहित्यकारका रूपमा सम्मान भाव जागृत भएरै छाड्छ भन्ने लाग्यो मलाई। किनभने मलाई पनि त्यो भाव उत्पन्न भइरह्यो यसभित्रका कविताहरू पढिरहँदा। बुद्धिको पाइला कविता सङ्ग्रह उहाँको 19औं कृति रहेछ। यस कृतिका बारेमा सार संक्षेपमा भन्नुपर्दा यसभित्रका कवितामा मानव हितका पक्षमा आवाज मुखरित भएका छन्। केही कविताहरूले राष्ट्रियता देशभक्ति एकताप्रतिको विशेष अनुराग प्रकट गरेका छन्। केही कवितामा देशको नागरिक धरतीपुत्र हुनुको गौरव छ, जिम्मेवारी बोधको अभिव्यक्ति छ। त्यस्तै जन्मदाताप्रति आफ्नो जन्मभूमिप्रति आफ्नो महान पुर्खाप्रति कृतज्ञता श्रद्धा भाव पनि व्यक्त छन् कवितामा। देशको प्राकृतिक सांस्कृतिक सम्पत्तिप्रति पनि गौरव बोध गर्नुभएको छ। अग्रजहरूको गौरवमय योगदानको स्मरण गर्नुभएको छ। स्वाभिमान एउटा मौलिक संस्कृतिको संरक्षण देशको सफा स्वच्छ सन्तुलित प्राकृतिक सामाजिक वातावरणको पक्षमा पनि कविताहरू बोलेका छन्। लोभ लालच वैयक्तिक स्वार्थ अथवा आपसी वैमनस्य ईर्ष्या असहिष्णुता हटाई आपसी सहयोग सद्भाव इमान्दार परिश्रम भाइचारा त विश्व बन्धुत्वको व्यवहारका पक्षमा पनि मानवतावादी भाव व्यक्त छ उहाँका कविताहरूमा। त्यसै गरी देश बिग्रिँदै गएकोमा चिन्ता पनि व्यक्त गर्नुभएको छ उहाँले आफ्नो कविताको माध्यमबाट। नेतृत्व वर्ग कृतज्ञ बन्दै गएकोमा कुनै कुनै कवितामा उहाँ आक्रोशित पनि हुनुहुन्छ। राष्ट्रिय पहिचान र नेपाली मौलिकताको ह्रास हुँदै गएकोमा दुःख पनि प्रकट गर्नुभएको छ। वास्तवमा यस कृतिभित्र कवि गेवालीको जुन समुन्नत राष्ट्र एउटा मानवीय मूल्य भएका नागरिकको परिकल्पना छ, उक्त परिकल्पना एउटा पुरा गर्ने उपायहरू दर्शनहरूको पनि अभिव्यक्ति छ।
जीवन भोगाई अनुभव ज्ञान आदर्शका विविध विषयवस्तुलाई कलात्मक ढङ्गले उहाँले व्यक्त गर्नुभएको छ। प्रत्येक कविताहरूले पाठकको मन छुने, पाठकलाई प्रेरणा दिन, एउटा असल विचार सम्प्रेषण गर्ने सामर्थ्य राख्दछन्। यस कृतिका बारेमा एकदम सूत्रात्मक रूपमा मात्र मैले आफूलाई मनमा लागेका कुराहरू राखेँ। यस कृतिका सन्दर्भमा कविले आफ्ना अभिव्यक्तिलाई कलात्मक बनाउन प्रयोग गर्नुभएको विभिन्न छन्द, गीतिलय, बिम्ब, प्रतीक आदिका विविध पक्षमा पनि कुराहरू छन्, बोल्न सकिन्छ। तर मैले मात्रै समय ओगट्नु उचित छैन। मेरो मात्र कुराले पनि यस कृतिको यथार्थ मूल्याङ्कन हुँदैन। यस कृतिका सन्दर्भमा जति कुरा राखेँ त्यसमा खोक्रो प्रशंसा, बढाइ चढाइ भने मैले पटक्कै गरेको छैन। एउटा मानिसभित्रका सङ्कीर्ण भावनालाई फराकिलो बनाउने, नकारात्मक सोचलाई सकारात्मक बनाउने, दुर्भावनालाई सद्भावनामा परिणत गर्ने, अँध्याराबाट उज्यालोतर्फ उन्मुख गराउने अदृश्य सन्देश लुकेको पाएँ मैले उहाँको कवितामा। यस्ता सुन्दर विचारका कारण मलाई लाग्छ साहित्यिक जगतमा उहाँको कविता सङ्ग्रह लामो आयु बाँचिरहने कृति हो भन्ने मलाई लाग्छ। कतिपयले पढि पनि सक्नुभएको होला अथवा नपढेको भए पनि ढिलो चाँडो यहाँहरूले पनि पढ्नुहुनेछ, यहाँहरूले पनि मूल्याङ्कन गर्नु नै हुनेछ। कुनै पनि कार्यलाई सूक्ष्म रूपले निहाल्दा केही न केही कमजोरीहरू पक्कै भेटिन्छन्। त्यो कुरा यस कविता सङ्ग्रहको सन्दर्भमा पनि लागू हुन्छ। कतिपय कुरा अघि डाक्टर बिमला म्यामले पनि उठाउनु भएको छ। तर साहित्यकार ज्ञाननिष्ठ गेवाली अब मलाई लेख्न पढ्न पुग्यो है भनेर यो 19वटै कृतिमा सन्तुष्ट माएर बस्ने स्वभावका व्यक्ति होइनन् भनेर मैले उहाँलाई चिनेको छु। त्यसैले ज्ञाननिष्ठ सर निरन्तर साधना र अभ्यासलाई गुरु मानेर अगाडि बढ्ने अध्ययनशील, सर्जक, समालोचक हुनुहुन्छ उहाँ। त्यसैले उहाँको आगामी सिर्जना अझ सघन, अझ सबल, अझ कलात्मक, अझ पाठक प्रिय बनेर आउनेछ। यसको लागि मैले कार्यक्रमबाट शुभकामना पनि भने। यहाँको साहित्यिक सक्रियता हामी सबैको निम्ति प्रेरणादायी बनिरहोस्। बुद्धिको पाइला कविता सङ्ग्रहमाथि मेरो मनमा लागेका कुराहरू पनि यहाँ राख्ने अवसर दिनुभएकोमा आयोजकप्रति फेरि पनि म हार्दिक आभार प्रकट गर्दछु। मेरो कुरा यहाँहरूले ध्यानपूर्वक सुनिदिनु भयो। त्यसको लागि उपस्थित सम्पूर्ण श्रोतावर्गमा पनि धेरै धेरै धन्यवाद भन्दै मेरो कुरा यही टुङ्ग्याएँ। हस्, धन्यवाद, नमस्कार। हस्, धेरै धेरै धन्यवाद डाक्टर शान्तिमाया गिरीज्यू। यहाँले समयको पारबन्दीलाई ख्यालमा राखेर आफ्ना दृष्टिकोणहरू पेश गरिदिनु भएको छ र हामीलाई लाग्छ कवि ज्ञाननिष्ठ गेवालीले यहाँले व्यक्त गरेका विचारहरूलाई हृदयङ्गम गर्नुभएको छ। म यहाँहरू सबैलाई जानकारी गराउँ, कवि ज्ञाननिष्ठ गेवाली त्रिभुवन विश्वविद्यालयको उपप्राध्यापक हुनुहुन्छ। यसै कार्यक्रमको एउटा बिपी सिरिजमा उहाँ बिपीको साहित्यमाथि बोल्ने वक्ता पनि हुनुहुन्थ्यो। म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। र अझै इन्ट्रेस्टिङ कुरा त के छ भने बुद्धिको पाइला यो कोभिडकै बेलामा, जुन कोभिडको सन्दर्भ हामी यो जुन पेन्डेमिकको इम्प्याक्टभित्र छौँ, यो बेलामै उहाँले यो कविता सङ्ग्रह बजारमा ल्याउनु भएको छ र साहित्यको सेवामा आफूलाई यस्तो महामारीको बिचमा पनि तल्लीन राख्नु भएको छ र म त्यसप्रति पनि हार्दिक आभार व्यक्त गर्न चाहन्छु। र म पुनः कवितातिर लाग्न चाहन्छु। अब फेरि कवि गेवालीका कविता वाचन गर्नको लागि प्रिय मित्र आदरणीय कवि हरिस्पन्दनजीलाई अनुरोध गर्छु। सम्पूर्ण साहित्य प्रेमी मनहरूमा रात्रिकालीन हार्दिक नमन तथा जय नेपाल। बुद्धिको पाइलाको 7औं कविता बसन्तको आगमन, यसबाट म सुरु गर्न चाहन्छु। म दुईटा कविता वाचन गर्नेछु। बसन्तको आगमन अब हुन्न क्यार, तिमीलाई दिए मैले आफ्नै नौलो प्यार, हाँसो हाँसो दुवै थिए तिम्रो याद गर्दा, निस्किएन तिम्रो बोली लागिसक्यो पर्दा, निष्ठुरीको कति मैले गरिराख्ने माया, हिमाल मुनि छाइसक्यो धौलागिरी छाया, सारा दिन बिते मेरा सम्झिएर तिमीलाई, मेरो कर्म यस्तै रहेछ पीडा भयो मनलाई, सङ्घर्षको भुमरीमा तलमाथि गर्दै कहिले काहीँ हिँडिदिन्थे मन्द मुस्कान छर्दै, आफ्ना मनका कथा व्यथा कुल्चिदिए मैले,
बसन्तको आगमन अब होला कहिले, बसन्तको आगमन अब होला कहिले। त्यसै गरी 11औं शीर्षकको शहीदको सम्झना नामक शीर्षकको कविता छ, यसलाई थोरै वाचन गर्ने अनुमति चाहे। रगतको खोलो बहेर आयो, मुटु नै चिरियो, सपना राम्रो नदेख्दा त्यसै मन मेरो पिरियो। धरती माता कराउन थालिन् छातीलाई पिटेर, सम्झन थालिन् त्यो आफ्नै छोरो हातले टेकेर। हो सम्झन थालिन् त्यो आफ्नो छोरो हातले टेकेर। यता र उता जति छन् सबै छहरा पहरा, जेलिन थाले सम्पूर्ण जति देखिन्थे लहरा। देशका लागि सर्वस्व दिन केही दुःख नमानी, गएका हेर ती वीर सपूत थापेर जनबाजी। हो गएका हेर ती वीर सपूत थापेर जनबाजी। तैपनि हामी गर्दैनौ सधैँ सम्झना किन हो, अहिले हामी स्वतन्त्र भयौँ तिनैको दिन हो। स्वतन्त्र भई फुल्न र पल्न पाएको हुनाले, सराप लाग्छ सम्झना त्यसै मारेर जानाले। हो सराप लाग्छ सम्झना त्यसै मारेर जानाले। सम्पूर्ण मनका कल्पनाहरू र अन्य सपना, एकै ठाउँ भए वीरका हेर जपन तपना। ती सबैलाई हामीले छिट्टै पारेर साकार, सन्तुष्ट पारौँ ती वीरलाई मनकै सत्कार। हो सन्तुष्ट पारौँ ती वीरलाई मनकै सत्कार। पाएका जति वीरत्व गति सबैलाई सन्तुष्टि, पार्नका लागि एकजुट हौँ हुनेछ प्रगति। हामीले अब के दिन सक्छौँ बाढीका कोसेली, बिर्सेमा फेरि आउनेछन् शहीद हालेर सुसेली। हो बिर्सेमा फेरि आउनेछन् शहीद हालेर सुसेली। हो बिर्सेमा फेरि आउनेछन् शहीद हालेर सुसेली। हस्, थ्याङ्क यू। वाउ वाउ हरिजी, तपाईँको नामै हरिस्पन्दन छ। कविताको स्पन्दनलाई, यसको लयलाई, यसको गीतिलाई र यसको शिल्प जसरी यहाँले व्यक्त गरिदिनु भयो, सबैको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। र तपाईँलाई यो गायनमा पनि थप सफलता मिलोस्, हामी सबैको तर्फबाट हार्दिक शुभकामना छ। र कार्यक्रमलाई थप रोचक र थप बौद्धिक बनाइदिनको लागि र कविको कवितामाथि बोलिदिनको लागि म भागवत ढकाल नेपाल संस्कृत विश्वविद्यालयका प्राध्यापक डाक्टर र वाल्मिकी क्याम्पसको नेपाली विभागको प्रमुख हुनुहुन्छ। उहाँ आफै पनि लेखक हो, कवि हो, समालोचक हो, त्यसै गरी प्राध्यापक सङ्घको नेता पनि हो र धेरै धेरै चिज हो। ज्ञाननिष्ठ गेवाली उहाँको कवितामाथि प्राध्यापक भागवत ढकालका मुखारविन्दबाट हामी समालोचना सुन्नेछौँ। आफ्नो दृष्टिकोण राख्नलाई अनुरोध गरिरहेको छ। धन्यवाद अमृत भाइ। गुल्मी काठमाडौँ सम्पर्क समितिका आदरणीय अध्यक्षज्यू, विपद व्यवस्थापन समितिका संयोजकज्यू, यस कृतिका कृतिकार, गुल्मीबाट उपस्थित भइरहनुभएका आदरणीय शशि पन्थी सर लगायत यस प्राविधिक मिटिङमा सहभागी हुनुभएका, यस अन्तर्क्रिया कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण साहित्य अनुरागी मनहरूमा हार्दिक हार्दिक अभिवादन गर्दछु र आयोजकलाई यसरी मलाई समेत बोल्ने अवसर दिनुभएकोमा हार्दिक आभार प्रकट गर्दछु। गुल्मेली यो विपद व्यवस्थापन समितिले आफ्नो यो 22औं श्रृङ्खलामा 22वटै कविता भएको कृति बुद्धिको पाइला को अन्तर्क्रिया कार्यक्रमको आयोजना गरेको छ।
साहित्य जहिले पनि यस्तै हो, पीडा व्यथालाई बिर्साएर अर्काको पीडालाई पनि आफ्नो पीडासँग एकीकरण गरेर त्यस किसिमको साधारणीकरण जेनरलाइजेसन पनि भनिन्छ। त्यसलाई विरेचन सिद्धान्त रिचर्ड्सले चाहिँ 20औं शताब्दीका समालोचक बेलायती समालोचक रिचर्ड्सले चाहिँ विरेचन सिद्धान्त भनेर प्रस्तुत गरेका छन्। वास्तवमा हाम्रा मनका विपरीत एषणाहरूको विरेचन गर्ने काम साहित्यले गर्छ र त्यो कार्य आज यो 22औं श्रृङ्खलामा जुन आयोजक समितिबाट भएको छ यो अत्यन्त महत्त्वपूर्ण छ र यसमा उपस्थित व्यक्तित्वहरूलाई म सादर नमन गर्दछु। बर्खा ऋतु पनि त्यसै पनि साहित्यका लागि अत्यन्त महत्त्वपूर्ण क्षण हो, महत्त्वपूर्ण समय हो। यस अवस्थामा कविताको बारेमा मेरा पूर्ववक्ता विद्वान मित्रहरू डाक्टर विमला शर्मा र शान्ति माया गिरीले बोलिसक्नु भएको छ, तर पनि कविताको अलिकति सैद्धान्तिक कुरा गरेर म त्यहाँ पुग्न चाहन्छु। कवितालाई हाम्रो पूर्वीय दर्शनले र पश्चिमा दर्शनले समान रूपमा परिभाषित गरेका छन्। पश्चिममा पनि यसको लामो परम्परा छ। होमरले लेखेका इलियड र ओडिसी ग्रिसको त्यो साहित्यदेखि आउँदाखेरि विश्व साहित्यको एकातिर एउटा धार तयार भएको छ। त्यसले चाहिँ कविताको मूल्याङ्कन विभिन्न सन्दर्भमा निर्वैयक्तिकताका सिद्धान्तहरू हुन् अथवा क्रोचेको चाहिँ कलाको अभिव्यञ्जना सिधा ढङ्गले हुन सक्दैन भन्ने मान्यता होस्, रिचर्ड्सको मूल्य सिद्धान्त होस्, सम्प्रेषण सिद्धान्त होस्, हामी चाहिँ पश्चिमा जगतका ती सिद्धान्तहरू एकातिर राख्छौँ। अर्कोतिर कवितालाई मूल्याङ्कन गर्ने आधार भनेको केही पश्चिमा वादहरू पनि छन्, जसलाई हामी शास्त्रीयतावाद अथवा परिष्कारवाद, स्वच्छन्दतावाद, प्रयोगवाद आदि नामले पनि पुकार्छौँ। यी विभिन्न कोणबाट कविताको मूल्याङ्कन पश्चिमा जगतले गरेको छ भने पूर्वतर्फ पनि रस, ध्वनि, अलङ्कार कविताको मूल्याङ्कनका आधार हुन्, सैद्धान्तिक जग हुन्। आनन्दवर्धन 8औं शताब्दीका प्रतिभा हुन्। उनले चाहिँ वस्तुध्वनि, अलङ्कार ध्वनि र रसध्वनिको चर्चा गर्दै जाँदाखेरि कविताको मूल्याङ्कन गरेर उनले उत्तम काव्य चाहिँ रसध्वनियुक्त काव्य हुनुपर्छ भनेर ठोकुवा गरेका छन् र त्यस मान्यतालाई त्यसपछिका विद्वानहरूले समेत समर्थन गरेको, त्यस कुरालाई काटेको अवस्था छैन। रमणीय अर्थ प्रतिपादक शब्द काव्यम भन्ने सम्मका परिभाषाहरूले त्यही कुरालाई पुष्टि गरेको छ। कविता चाहिँ वाच्य अर्थमा सोझो किसिमले मैले तपाईँलाई देखेँ, तपाईँलाई सम्मान गर्छु भन्ने किसिमको अभिव्यञ्जना चाहिँ साहित्य होइन, कविता होइन। कविताको भाषाले चाहिँ तपाईँ त मेरो आँखामा बस्नु भएको छ होइन, मैले तपाईँलाई देखेँ भन्नु र तपाईँ त मेरो आँखामै बस्नु भएको छ भन्नु अलिकति फरक हुनसक्छ जस्तो लाग्छ सुन्दाखेरि। त्यस किसिमले कविताको मूल्याङ्कनलाई चाहिँ उनले उत्तम काव्यको रूपमा ध्वनि काव्यलाई चाहिँ उनले सङ्केत गरेका छन् र त्यो परम्परा एकातिर पूर्वीय छ र अर्कोतिर ज्ञाननिष्ठ गेवालीजीको बुद्धिको पाइलाको सन्दर्भमा छौँ र यो कृतिभित्र प्रवेश गर्दै गर्दाखेरि यसमा पश्चिमा प्रवृत्तिभन्दा पूर्वीय प्रवृत्ति, पौरस्त्य दर्शनको प्रवृत्ति चाहिँ यस कविताको मुख्य जग हो। त्यसैले पूर्वीय सन्दर्भमा जुन शब्दार्थलाई काव्य मान्ने र त्यस काव्यभित्रका रस, ध्वनि, अलङ्कार अथवा त्यसबाट अभिव्यञ्जित व्यङ्ग्यार्थ चाहिँ कविताको जुन प्राण हो, शक्ति हो, त्यस कुरालाई खोतल्ने प्रयास एकातिर म गर्नेछु। माधव घिमिरेले पनि भन्छन्, मेरो शिल्पी यस सकलमा स्वस्थ आकार देऊ, एउटै सानो सरल कृतिमा पूर्ण संसार देऊ। सकल एउटै सानो किताब होस् तर त्यसभित्र सम्पूर्णता समेट्ने कोसिस स्रष्टाले गर्नुपर्छ, धेरै लेख्नेतिर होइन। गोपाल प्रसाद रिमालले एउटै कविता सङ्ग्रह लेखेका हुन्, आमाको सपना, तर उनी आज अझर अमर छन् होइन। अथवा हामीले हाम्रा कथाकार गुरुप्रसाद मैनालीले एउटा नासो कथा, जम्मा 11वटा कथाको सङ्कलन मात्रै हो, तर आज उनी कथाको क्षेत्रमा चिर परिचित छन्। अथवा विश्वेश्वर प्रसाद कोइरालाकै 18-19वटा कथा हुन्, तर उनी नेपाली कथालाई एउटा निश्चित धार दिने कथाकारका रूपमा स्थापित छन्। त्यसैले सङ्ख्यात्मक भन्दा म गुणात्मक पक्षमा महत्त्व दिन्छु र गुणात्मक दृष्टिले यस कृतिलाई मूल्याङ्कन गर्ने प्रयास हो। र कविताको अर्को एउटा पश्चिमा प्रवृत्तिभित्र पनि अलिकति जोड्न चाहन्छु। त्यहाँ के भनिएको छ भन्दा कलरिजले के भन्छन् भन्दा विषम तत्त्वहरूको बिचको संश्लेषण गर्ने क्षमता काव्यमा हुन्छ, कवितामा हुन्छ। विषम तत्त्वहरूलाई, फरक कुराहरूलाई, अघि विमला म्यामले भन्नुभएको थियो झट्ट बाहिर हेर्दा त्यहाँ वसन्तको कुरा छ, तर भित्र प्रवेश गर्दै जाँदा फरक छ। मैले भन्न खोजेको दृष्टान्त यो, कलरिजले पनि त्यही भनेका छन्, फरक कुराहरूलाई जोड्न सक्ने सामर्थ्य चाहिँ साहित्यमा हुन्छ। हामीले कल्पना गरे जस्तो सोझो बाटो कविता हिँड्दैन। कविताले चाहिँ आफ्नो बाटो, आफ्नो गोरेटो आफै बनाउने हो। कवि करोति काव्यानि रसम जानन्ति पण्डिता भनिएको छ। त्यसैले कविले आफ्नो कविता कार्य गर्ने हो, कर्म गर्ने हो, त्यस सम्बन्धी भित्र पस्ने काम समालोचक समीक्षकहरूको हो, त्यो पक्कै हो। र यसभित्र 2056 सालदेखि 2076 सालसम्मका 22वटा कविता छन्। 20 वर्षको अवधिको यो साधना हो। कविता सृजना गर्नका लागि पूर्वीय साहित्यले के भन्छ भन्दा प्रतिभा, व्युत्पत्ति र अभ्यासको कुरा गरेको छ। प्रतिभा चाहिन्छ नै,
किन भन्दाखेरि प्रतिभा नभइकन सृजना हुन सक्दैन र प्रतिभावान व्यक्तिले आफ्नो प्रतिभा छ भनेर मात्रै हुँदैन, निरन्तर अभ्यास गर्नु पर्यो र त्यसपछि मात्रै त्यसमा त्यस किसिमको सृजनशील क्षमता व्युत्पन्न हुन्छ अनि मात्रै राम्रो रचनाहरू सृजना हुन्छन्। वास्तवमा यही सन्दर्भमा हामी 18 पुराणका रचयिता वेद व्यासलाई पनि लिन सक्छौँ। व्यासले त्यत्रा 17वटा महापुराण लेखिसक्दा पनि उनलाई सन्तुष्टि भएन र उनले श्रीमद् भागवत महापुराण लेखिसकेपछि बल्ल उनलाई आत्मसन्तुष्टि भयो र त्यो कार्यको पूर्ण विराम लाग्यो। भनौँ न त्यो साधना एउटा निरन्तर गरिरहँदाखेरि बल्ल त्यहाँ पुगेर पूर्ण विराम लाग्यो भनेपछि कुनै पनि कृति कुनै पनि रचनाले व्यक्तिको एकै किसिमको सम्पूर्णतामा मूल्याङ्कन चाहिँ हुन सक्दैन। यो एउटा पाइला, पहिलो पाइला हो। बुद्धिको पहिलो पाइला भनेको छ, मैले यसलाई ज्ञान भनेको बुद्धि अर्थात् ज्ञान निष्ठको पहिलो पाइलोको रूपमा बुझेको छु हैन। त्यसरी पनि यसलाई व्युत्पत्ति गर्न सकिन्छ। बुद्धिको पाइला, बुद्धि अर्थात् ज्ञान निष्ठको, ज्ञानको अर्थ बुद्धि हो, बुद्धिको यो पहिलो पाइला हो। सायद यस कविता सृजना क्षेत्रमा 19वटा होइन, यहाँ 18वटै किताब हो। उहाँका 18वटा किताबको सूची दिनुभएको छ। बाल साहित्यको क्षेत्रमा अथवा समालोचनाको क्षेत्रमा, भूमिका लेखनको क्षेत्रमा र विभिन्न क्षेत्रमा र काव्य क्षेत्रमा चाहिँ यो उहाँको पहिलो पाइला हो। त्यसैले यो अत्यन्त महत्त्वपूर्ण छ। अर्को पाटो चाहिँ अब यसभित्रै किताबभित्र अलिकति प्रवेश गरौँ र यसका कुरा गरौँ। यसमा रहेका जुन 20 वर्षीय अवधिका कविताहरू छन्, कतिपय प्रकाशित हुन् र कतिपय अप्रकाशित छन्। र कविताको संरचनाको कुरा गर्दा यहाँ 4 श्लोकदेखि लिएर अनुश्लूप छन्दका 16 श्लोकसम्मका कविताहरू छन्। र संरचनाको हिसाबले पनि कवितालाई नेपाली साहित्यले कसरी भन्दा सबभन्दा लघुतम 17 अक्षरको हाइकु हुन्छ। जम्मा 17 अक्षरको 5-7-5 मा लेख्छौँ। त्यसदेखि बढ्दै गएर 36 अक्षरसम्मका छन्दहरू नेपाली भाषामा साहित्यमा लेखिएको परम्परा छ एकातिर छन्दको कुरा गर्दाखेरि। अर्कोतिर वेदले पनि के भन्छ भन्दा हाम्रो यजुर्वेदमै, यजुर्वेद भनेको झन्डै 5500 वर्ष पुरानो प्रामाणिक ग्रन्थ हो र हाम्रा पूर्वीय यो ज्ञान विज्ञान कविता साहित्य आदिको एउटा आधिकारिक स्रोत हो। त्यहाँ पनि द्विपदा यास चतुष्पदा त्रिपदा यास षट्पदा विच्छन्दा यास छछन्दाहा भनेर त्यो समछन्द र विच्छन्द अर्थात् कविता भनेको लयमै लेख्नुपर्छ भन्ने छैन, समछन्दको पनि हुन सक्छ, विच्छन्दको पनि हुन सक्छ भनेर वेदले, यजुर्वेदले त्यतिखेरैदेखि कुरा गरेको छ। अर्कोतिर हामीले पुरुष सूक्तमा पनि आउँछ एउटा छन्दांशी गुण भनेर, त्यहाँ पनि जग्निरे छन्दांशी गुण जग्निरे। वेदमा पनि छन्दका कुराहरू चाहिँ प्रशस्तै छन् र छन्द अपरिहार्य होइन, तर यो कविता कृति चाहिँ छन्दमा लेखिएको छ। छन्दको परम्परा, छन्दबद्ध लेखन परम्परा वैदिक साहित्यदेखि नै थियो र आजसम्म पनि छ। र छन्दहरू अब धेरै छन्। पिङ्गलले त त्यसलाई हजारौँ छन्दहरूको कुरा गरेका छन्। तर हामीले रामायणमा हेर्ने हो भने त्यत्रो वाल्मिकीको रामायणमा त्यहाँ 13वटा छन्दको मात्रै प्रयोग छ। महाभारतमा हेर्ने हो भने त्यहाँ 18वटा छन्दको मात्रै प्रयोग छ। श्रीमद् भागवतमा चाहिँ 25वटा छन्दको मात्रै प्रयोग छ। तर अन्य भनौँ न छन्दहरू पनि धेरै छन्, ती सबै प्रयोग हुनुपर्छ भन्ने छैन। र छन्दको हिसाबले नेपाली साहित्यमा 5 प्रकारका छन्दहरू प्रचलनमा रहेका छन्। एउटा चाहिँ वार्णिक छन्द, जसलाई हामीले वर्णमात्रिक छन्द भन्छौँ, वर्णको गणना गरेर लेखिने पद्धति, यसभित्र त्यो पद्धति पनि प्रयोग भएको छ। दोस्रो चाहिँ मुक्त छन्द अथवा त्यसलाई चाहिँ गद्य कविता भनौँ, त्यसको प्रयोग यस कविताभित्र छैन। तेस्रो चाहिँ झ्याउरे लय अथवा लोक लय, त्यसको प्रयोग यस कृतिभित्र गरिएको छ। चौथो चाहिँ बहर, जसलाई हामीले जसबाट गजलहरूको सृजना गर्छौँ। र त्यसै गरी अर्को मात्रिक छन्द, मात्राको गणना गरेर लेखिने पद्धति। ती 5 पद्धति नेपाली साहित्यमा प्रचलित छन्। ती मध्ये 2वटा पद्धतिको प्रयोग यस कृतिभित्र कविले गर्नुभएको छ। त्यसै गरी कविताभित्र कविताको लघु रूप भनेको मैले अघि नै सङ्केत गरेँ 17 अक्षरदेखि सुरु हुन्छ भने कविताको बृहत्तर रूप भनेको नेपालीमा सिजापतिवाला पूर्णप्रकाश नेपाल यात्री लेख्नु भएको छ, झन्डै 16,000 श्लोकको। र चन्द्रयुग भन्ने चन्द्रप्रसाद नेउपानेले लेख्नु भएको छ, त्यत्तिकै ठुलो महाकाव्य, बृहत्तर महाकाव्य ती दुईटालाई भन्छौँ हामी। अरू महाकाव्य स्तरका रचनाहरू 200 भन्दा बढी छन्। त्यसपछिको खण्डकाव्य, मध्यम काव्य, त्यसपछिका फुड्कर कविताहरू, र यो चाहिँ फुड्कर कविताको कोटीमा पर्छ संरचनाको हिसाबले पनि, त्यो सैद्धान्तिक पाटोबाट पनि। र यी रचनाहरूले त्यो 4 श्लोकदेखि 16 श्लोकसम्मका यी फुड्कर कविताहरूको यो सङ्कलन हो। र अघि नै पूर्ववक्ता मित्रले पनि भनिसक्नु भएको छ, यिनमा शीर्षकको यो साइनो चाहिँ अन्त्यसम्म यो जुन शीर्षकले बोक्नुपर्ने कृतिको जुन एउटा समग्र प्रभाव हो त्यो चाहिँ यसले बोकेको छैन। यो 21औं शीर्षकको कविता हो बुद्धिको पाइला, त्यो पाटोलाई, त्यो शीर्षकलाई मात्रै यसले सम्बोधन गरेको छ। अरू सबै 22वटा कविता यी स्वतन्त्र कविता हुन्, एक अर्कासँग यी परिपूरक छैनन्।
यति हुँदाहुँदै पनि कविले यसभित्र चाहिँ धेरै विषय प्रवेशहरू गराउनु भएको छ। भावभूमिको हिसाबले देश प्रेमका कुराहरू छन्, यहाँ माटो प्रेमका कुराहरू छन्, देश हराउन लागेको छ भनेर उहाँले लेख्नु भएको छ। पहिलो के कविताको सुरुवातमै म अलिकति किताबमै भित्रै प्रवेश गर्न खोजेँ एकछिन। जस्तै नेपाल बज्ने मुरली म भेटौँ, यो अस्तिको पटक पनि यहाँ वाचन गरेको कविता हो। यसमा म धेरै समय लिइनँ। यो माटो प्रेमको कविता हो, देश प्रेमको सन्दर्भमा यो कविता आएको छ। कवि स्वभावको आत्मनिवेदन, कविको स्वभाव कस्तो छ भन्ने कुरा पनि यस कविताले देखाउँछ। त्यो नम्रता, शिष्टता, कविमा हुने गुणका कुराहरू चाहिँ यसमा छ। खण्डनका विरुद्ध आवाज उठाउनु बल काँधमा काँध मिलाई हिँड जस्ता कवितामा त्यो प्रवृत्ति पाइन्छ। तेस्रो चाहिँ उहाँले नववर्ष वा कुनै घटनालाई लिएर, नववर्ष यी भनेका क्षणिक प्रवृत्ति हुन्, यस किसिमका कुराले कविता कालजयी हुन सक्दैन। भूकम्पको कविता लेख्नु 72 सालमा, त्यो आज आएर असान्दर्भिक छ। आज हामीले कोरोनाको कविता लेख्यौँ, तर 2 वर्षपछि कोरोना हट्यो भने हामीले त्यो कुरालाई बिर्सिन्छौँ। त्यसले गर्दाखेरि यस्ता रचनाहरू चाहिँ निश्चित समयका लागि, नववर्ष भनियो, निश्चित वैशाखका लागि लेखियो, यस किसिमको प्रवृत्ति पनि यहाँ यस रचनाभित्र छन्। त्यस्तै अर्को चाहिँ कविले लेख्ने प्रकृति पर्यावरणका कुराहरू हुन्, त्यो कुराका कविता पनि यसभित्र छन्। अर्को उद्यम गर, कर्म गर, जहिले पनि कविताले आशावादी कुराहरू सिकाउँछ, गति दिन्छ, मान्छेलाई जीवनलाई अगाडि बढ्न प्रेरित गर्छ, त्यो कुराको सन्दर्भका कविताहरू यसभित्र छन्। त्यस्तै 6औं विषयको रूपमा उहाँले सामाजिक, सांस्कृतिक, साहित्यिक विकृति विसङ्गति जुन समाजमा कविले देख्छ, कवि भनेको द्रष्टा हो, समाजको ऐना हो, समाजमा देखेका कुराहरूले बोल्ने क्रममा कतिपय व्यङ्ग्य विकृतिहरू चाहिँ यस कृतिभित्र आएका छन्। अर्को स्रष्टा जहिले पनि अग्रजप्रति सम्मान गर्छ, शहीदहरूको सम्मान गरेर उहाँले कविता लेख्नु भएको छ। शहीदहरूको सम्मानमा त्यो प्रवृत्ति चाहिँ यसमा छ। त्यस्तै प्रेम प्रणयको एउटा मात्रै कविता छ, प्रेम शीर्षकको। प्रेमको उहाँको अर्थ चाहिँ खालि नर नारी बीचको आकर्षणयुक्त प्रेम होइन, एउटा विश्वलाई माया गर, सृजनालाई माया गर, समाजलाई माया गर, आफूलाई माया गर, र प्रेम नै एउटा मानव जीवनको एउटा सबभन्दा सुन्दर उपलब्धि हो, त्यो बाटोमा हिँड भन्ने सङ्केत हो उहाँको। त्यसै गरी उहाँले मनको स्वभाव, मनोविज्ञानको पक्षमा एउटा मन र बुद्धिको पाइला, यसमा चाहिँ मनोविश्लेषणका कुराहरू चाहिँ आएका छन्। त्यसै गरी अभिभावकको भूमिका, महिमा भनेर एउटा कविता लेख्नु भएको छ। यसरी कविताको उहाँको प्रवृत्ति चाहिँ धेरै देखिन्छ, सानो कृति भए पनि। र यी समग्र प्रवृत्तिले चाहिँ मैले अघि जुन उतातिर वादको कुरा गरेको थिएँ, ती वादलाई सङ्केत गर्ने हो भने सबै स्वच्छन्दतावादसँग मिल्ने प्रवृत्ति हुने हो। स्वच्छन्दतावादले पनि प्रकृतिका कुरा गर्छ, पर्यावरणका कुरा गर्छ, ऋतु परिवर्तनका कुरा गर्छ, नववर्षका कुरा गर्छ, त्यो चाहिँ स्वच्छन्दतावादका विशेषता हुन्। नीति, उपदेश, समाजको एउटा शिष्टता, समाजको मर्यादा, विधि विधान, न्यायको कुरा गरियो भने त्यो शास्त्रीयता हुन्छ, नयाँ नयाँ प्रयोग गरियो भने प्रयोगवाद हुन्छ। यसभित्रको मूल त्यो प्रवृत्ति चाहिँ त्यतातिरबाट ल्याएर जोड्दाखेरि चाहिँ यो स्वच्छन्दतावादी प्रवृत्तिसँग नजिकै रचनाहरू हुन्। किनभने उहाँले काली गण्डकीलाई उत्तिकै माया गर्नुभएको छ, सम्मान गर्नुभएको छ, आफ्नो देशलाई, समाजलाई। यो विशेषता चाहिँ उहाँका रचनाहरूमा देख्न सकिन्छ। र अलिकति कविताभित्रकै केही उदाहरणहरू मैले लिउँ साथीहरूले नलिएको मध्येबाट। जस्तै जन्मभूमिको सम्झना उहाँले अघि यहाँ वाचन गर्न पनि खोजियो। मभन्दा अगाडि जुन त्रिदेवी एक किसिमले मातृशक्तिहरूले बोलिसक्नु भएको छ, 3 जना, उहाँहरूको जुन नारीले जुन अनुभूत गरेका कुराहरू हुन् ती नै सत्य हुन्। त्यसैभित्र रहेर म पनि यहाँ भन्दैछु। एउटा यही नेपाल बज्ने मुरली म भेटुबाट हेर्नुहोस्, म रक्त होली सब खेल्न छोडौँ, बारुद गोली बस किन्न छोडौँ। विश्वको यो हत्या हिंसा, आज उपचारका लागि मान्छेसँग पैसा छैन विश्वसँग, तर हात हतियारका लागि कैयौँ बजेट छुट्याइएको छ। नेपालको भन्दा 18 गुणा बढी त इन्डियाले आफ्नो रक्षा बजेट छुट्याउँछ भनेर आइरहेको डाटा छ। यस किसिमको प्रवृत्ति, यो हिंस्रक प्रवृत्ति चाहिँ कविको स्वभाव होइन। कवि जहिले पनि एउटा सृजनशीलता देखाउँछ, सत्मार्ग देखाउँछ, र त्यो बाटोमा चाहिँ उहाँले मार्गनिर्देश गर्नुभएको छ। त्यसै गरी अर्को कविता छ जन्मभूमिको सम्झना। त्यसमा चाहिँ उहाँले छैनन् चोट कुनै यहाँ हृदयमा सोचेर पो हुन्छ कि पूजा गर्छु मता धरा धमनीको यो दिव्य प्राण तोहे, यस्तै ज्ञान लिएँ बुझेँ सब कुरा राखेँ मके बन्दकी, मैले अन्तिम लक्ष्य भेट्नु कसरी काली रेडी गण्डकी। आफ्नो माटोलाई म जहाँ भए पनि चर्नको लागि, आज उहाँ काठमाडौँ हुनुहुन्छ, हामी काठमाडौँ छौँ, तर हाम्रो घाट भनेको काली गण्डकी नै हो, हाम्रो तीर्थ भनेको रुरु क्षेत्र नै हो। हाम्रो माटो, हाम्रो मन मस्तिष्कमा हामीले जुन श्वास फेरिरहेका छौँ, हाम्रो रगत जुन बगिरहेको छ, त्यही गुल्मीको माटो र पानीबाट बगेको हो। त्यो कुरालाई चाहिँ उहाँले यसमा सङ्केत गर्नुभएको छ। अभिभावक कविताले चाहिँ अभिभावक हुन कति गाह्रो छ र अभिभावकको भूमिका लाई नयाँ पुस्ताले कसरी मनन गर्छ, बुझ्न सक्छ सक्दैन। बच्चाकै साथमा हुन्छन्, गरोस् जे काँध थाप्दछन्, सबैका मनमा बस्ने होस् सन्तान भन्दछन्। आफ्नो सन्तान
जहिले पनि अर्काको मन जित्न सक्ने, हृदय जित्न सक्ने होस्, उनीहरूका पीडाको काँध जहिले पनि आफूले थाप्छन्, त्यस किसिमले एउटा अभिभावकीय भूमिकाको पनि उहाँले परिकल्पना गर्नुभएको छ। खै एकताको बलमा चाहिँ समाजका जुन सामाजिक विखण्डनका विरुद्ध उहाँले आवाज उठाउनु भएको छ। मेरो देश म दुख्न दिन्न यसरी भन्दैछ मेरो मन, सिङ्गो देश छ आज खिन्न कसरी भन्दैछ मेरो तन, खै कसले बुझिदिन्छ देशभरको सर्वस्व खस्कियो तल, माटो यो मुटु त्यो सम्हाल अब त खै एकताको बल। देशको माटो र मुटु चाहिँ कमजोर बनिरहेको अवस्था छ। माटो अर्काले लाँदैछ र देशको मुटु भनेको यहाँको भाषा, सभ्यता, संस्कृति, कला, धर्म हो। यी कुराहरू चाहिँ विभिन्न सन्दर्भबाट बेचिसकेको अवस्था छ। त्यो रहेन भने मेरो देश कसरी रहला, त्यो पीडा कविले माधव घिमिरेको नेपाली हामी रहँला कहाँ नेपालै नरहे भन्ने आशयको रचना चाहिँ यहाँ पनि व्यक्त भएको छ। त्यसै गरी काँधमा काँध मिलाई हिँड, यो चाहिँ एउटा आह्वान हो। धरणीधर कोइरालाले 100 वर्ष अगाडि नै जाग जाग अब जाग न जाग भन्ने किसिमले एउटा जागृतिको गीत गाएका थिए। उहाँले पनि यस कवितामा देश निर्माणका लागि अगाडि बढ भन्ने सन्देश दिइरहनु भएको छ। शुभकामना, यसले नव वर्षको शुभकामना दिन्छ। वसन्तको आगमनको अघि चर्चा भइसकेको छ, म यसमा प्रवेश गरिन। पौरख गर, यसले चाहिँ निर्देश गरिरहेको छ। पूर्ववक्ता मित्रले पनि भनिरहेको छ, अलिकति कता कता कविहरू त स्वभावैले बाटो देखाउने हुन्छन्, बाटो देखाउन रुचाउँछन्। उनीहरू चाहिँ समाज बिग्रिन्छ कि भनेर जहिले पनि एउटा सृजनशीलता, पौरख गर, तिमी केही काम गर भनेर उनले चाहिँ आह्वान गरिरहेका छन्। साथीभाइ हामी जमेर गरौँ, झलल बाल शिक्षाको ज्योति शत्रुलाई भुटेर। झट्ट सुन्दाखेरि त शत्रुलाई भुटेर शिक्षाको ज्योति बाल के भने होला भन्ने लाग्ला, तर त्यो शत्रु भनेको यहाँ अशिक्षा हो, अज्ञान हो, अन्धकार हो, विकासहीनता हो, होइन? समाजका अभावहरू, कमजोरीहरू, समाजमा रहेका अँध्यारा रूपी समस्यालाई भुटेर शिक्षा रूपी ज्योति बाल भन्ने त्यस तहको चाहिँ त्यो मैले अघि हजुरहरूलाई एउटा सङ्केत गरेका थिएँ। जहिले पनि वाच्य ध्वनि भएको, अभिव्यञ्जित ध्वनिका माध्यमबाट आउने अर्थ भएका कविताहरू उत्कृष्ट हुन्छन् भनेर आनन्दवर्धनले जुन मूल्याङ्कन गरेका छन्, त्यो कोटिको रचना चाहिँ त्यहाँ कविले प्रस्तुत गर्नुभएको छ। त्यसै गरी वस्तु ध्वनिका रूपमा चाहिँ भनेको के हो भन्दा सिधै जस्तै यो नयाँ जमाना कवितामा आएको छ, देश बनाउने नेताहरू गर्छन् यता त्यता, गाउँ समाज सहर बजार देशैभरि नेता। यहाँ खासै धेरै अर्थ लगाउनु पर्ने, घोरिएर बुझ्नुपर्ने कुरा केही पनि छैन। यहाँ आएका यी शब्दहरूले नै वस्तुबाट नै हामीले चाहिने अर्थको अभिव्यक्ति भएको छ। काठमाडौँ झट्ट हेर्दाखेरि तर यसभित्र चाहिँ व्यङ्ग्य छ। पृथ्वीलाई यहाँ विभिन्न अलङ्कारहरूको पनि बडो राम्रो कविले प्रयोग गर्नुभएको छ। कसरी जिउने मान्छे नर्क भो यो सबै धरा, नास मात्र छ लागेको काठमाडौँ हराभरा, होइन? पृथ्वीलाई, काठमाडौँलाई नर्क देख्नु भनेको त्यो एउटा अतिशयोक्ति अलङ्कारको रूपमा यहाँ प्रस्तुत भएको छ। त्यसै गरी सिंहको राज्यमा सिंह आफै गर्जन्छ बेसरी, निमुखा सन्त बाँकीले बोल्ने हो लौ कसो गरी। सन्तको जमाना छैन। आज मात्र एउटा रिपोर्ट पढेको थिएँ मैले, गृह मन्त्रालयले मारिएको, रौतहटमा मारिएका साधुको बारेमा छानबिन नगर भनेर यहाँ निर्देशन गर्छ। यस किसिमको देशमा हामी छौँ। यहाँ सन्तको सेवा कसले गर्छ, कसले रक्षा गर्छ, त्यो पीडाको अभिव्यक्ति चाहिँ उहाँले दिनुभएको छ। अग्रज शहीद प्रति शहीदहरूको सम्झनामा बनाऊ देश सुन्दर, यो देश प्रेमकै कविता हो। मैले यसमा अब समय अलिकति मैले घट्याउँदैछु। घाम राम्रो घमाइलो चौतारीमा छाया, नेपालीले नेपालीलाई गर्नुपर्छ माया। यो हाम्रो देश कवितामा नेपालीले नेपालीलाई गर्नुपर्छ माया। आज जातिको नाममा, धर्मको नाममा, भूगोलको नाममा, होइन, हामी विभिन्न बाँडिएको अवस्था छ। हामीलाई शासकहरूले चाहिँ टुक्र्याएर शासन गर्न खोजिरहेका छन्। तर नेपालीले नेपालीलाई गर्नुपर्छ माया। फलानु जातिले, फलानु भूगोलकोले, फलानु क्षेत्रकोले, फलानु प्रदेशले भन्ने होइन, नेपालीले नेपाललाई माया गर्नुपर्छ। त्यो तहको कोण चाहिँ उहाँले प्रस्तुत गर्नुभएको छ। र त्यसपछिको लगत्तै कविताले प्रेमको कुरा गरेको छ। मैले प्रेमको अघि नै सङ्केत गरेँ, यो प्रेम भनेको अलिकति फराकिलो प्रेम हो। यसले चाहिँ सम्पूर्ण सृष्टि, चराचर जगत, यो ब्रह्माण्डलाई प्रेम गर्न सिकाउँछ, यसको सौन्दर्यलाई ग्रहण गर्न सिकाउँछ। देश हेर्ने मान्छे, यो चाहिँ देश प्रेमकै जागरण युक्त कविता हो। युवाहरू अब जाग जाग, मातृभूमिको लौ समाउ पाऊ, गर्नु तिम्रै भनेर उहाँले चाहिँ आह्वान गर्नुभएको छ। यसपछिको भूकम्प, यो 72 सालको घटनाको कविता हो। मूर्ख महिमा, यो मूर्ख महिमाले सामाजिक विकृति विसङ्गतिलाई सङ्केत गरेको छ। समाज आज किन मूर्ख भइरहेको छ? नाफा जहाँ जे जति मिल्छ लिन्छु, मेरै छ आश सबती म किन्छु, मेरै छ राज्य अरू के लछार्छन् भनेर नाच्दै मूर्ख हाँस्छन्। लेखनाथ पौड्यालले मखाउँ मैलाउँ सुख सयलवा मोज म गरौँ, म बाँचौँ मै नाचौँ, अरू सब मरुन् दुर्बलहरू भनेर जुन ऋतु तरुण तपस्यामा व्यक्त गर्नुभएको थियो, त्यही आशयको
खालि वैयक्तिक स्वार्थ भएका व्यक्तिगत स्वार्थका लागि लेख्ने बोल्ने पढ्ने त्यो प्रवृत्तिप्रति चाहिँ उहाँले व्यङ्ग्य गर्नुभएको छ। बेलायती एउटा समीक्षक छन् टी.एस. इलियट, उनले पनि के भने छन् भन्दा साहित्यले जहिले पनि निर्वैयक्तिकता हुनुपर्छ, आफ्ना कुरा गर्ने होइन, अर्काको कुरा, निर्वैयक्तिकता भनेर उहाँले चाहिँ त्यो सिद्धान्त ल्याउनु भएको छ। साहित्यमा लेखक तटस्थ देखिनु हुँदैन बाहिर, ऊ बोलेको होइन कि उसले चाहिँ हाम्रा कुरा बोलिदिएको हुनुपर्छ भन्ने त्यो मान्यता हो। त्यो पक्षसँग नजिक चाहिँ उहाँको छ। त्यसै गरी यो मन चाहिँ मनोविज्ञानसँग सम्बन्धित रचना हो। यसले चाहिँ मनको अस्थिरतालाई सङ्केत गरेको छ। नेता र संविधान शीर्षक कविताले चाहिँ नेता र संविधानको बारेमा शीर्षकले नै धेरै कुरा बोल्छ। मैले यसमा थप केही कुरा गरिनँ। 20औं रचना नयाँ वर्ष हो। यसमा मानवतावादी आशावादी स्वरको रूपमा चित्रण भएको छ। र 21औं यो बुद्धिको पाइला शीर्षक पनि उहाँले यसैमा राख्नुभयो। यसको स्पष्टीकरण पनि उहाँले दिनुभएको छ ठाउँमा। तर यो बुद्धिको पाइलामा चाहिँ यसमा गीता दर्शनको प्रभाव उहाँले व्यक्त गर्नु। भोग हो जिन्दगी भोगको दृष्टिमा यो चाहिँ उहाँको विचार। कवितामा जहिले पनि विचार सुन्दर हुनैपर्छ। त्यो विचारलाई संयोजन गर्ने जुन बिम्ब प्रतीकहरू हुन् तिनीहरू भनेको त्यसको आत्मा हुन्, त्यसको शरीर हुन्। त्यसलाई चाहिँ अत्यन्त सठिक ढङ्गले प्रस्तुत गर्नुपर्ने हुन्छ। उहाँले त्यो कुरालाई चाहिँ गीताको दर्शनलाई बुद्धिको पाइला चाल है मानिस। मान्छेले आफ्नो मनलाई सोधेर कर्म गर्ने हो भने कहिले पनि नराम्रो गर्दैन, कहिले पनि अहित गर्दैन। तपाईँले गल्ती गर्दै हुनुहुन्छ तर तपाईँको मनलाई तपाईँले ढाट्न सक्नुहुन्न। त्यसैले आफ्नो मनलाई सोधेर कर्म गर। कुनै पनि काम गर्दाखेरि तिमी गलत बाटोमा हुन्नौ भन्ने त्यो सन्देश बुद्धिको पाइलाले दिइरहेको छ। र यस अन्तिम कविता उहाँको जीवन यात्रा हो। र जीवन यात्राले चाहिँ यो यात्राको थालनी हो। यात्रा हो जिन्दगी हाम्रो, यात्रा कहाँ सकिन्छ र यात्रा नै नगरी मान्छे कसरी पूर्ण हुन्छ र जीवन रूपी यात्रा भनेको कहिले सुखको यात्रा, दुःखको यात्रा, आशाको यात्रा, निराशाको यात्रा, प्राप्तिको यात्रा, अप्राप्तिको यात्रा, लक्ष्य सम्पन्न भएको यात्रा, जीवन यात्राका विभिन्न हाँगाहरू छन्, फाटाहरू छन्। त्यस कोणलाई चाहिँ उहाँले सङ्केत गर्नुभएको छ। कृति भित्र वास्तवमा उहाँका यी 22वटा कवितामा अनुष्टुप छन्दका 4वटा कविता परेका छन् लयका दृष्टिले। त्यसै गरी लोकलय गीतिलयका 7वटा कविता परेका छन्। स्रग्विणी छन्दका 3वटा, भुजङ्ग प्रयातको एउटा, मालिनीको एउटा, उपजातिका 3वटा, वंशस्थको एउटा, शार्दुल विक्रीडितका 2वटा। यसरी छन्दको परिपालना गरेर अनुशासनमा रहेर उहाँले लेख्नु भएको छ। र त्यहाँ दिएको उहाँको 2 दर्जन बढी उहाँका कृतिहरू को उहाँले सम्पादन गरेको भनेर भूमिकामा पनि आएको छ, पछाडि आएको छ। ती समग्र मूल्याङ्कन गर्दाखेरि उहाँ एउटा प्रतिभा पनि भएको र व्युत्पत्ति र अभ्यास पनि निरन्तर गरिरहेको। 20 वर्षमा एउटा कृति आएको छ यो सन्दर्भको भनेपछि त्यो एउटा निरन्तरको अभ्यास हो, साधना हो। एकैचोटिमा कृति जन्माउने होइन। त्यो पाटोमा पनि उहाँ लागिरहनु भएको छ। यसको शुभकामना छ। 2 दर्जन बढी कृतिको सम्पादन उहाँले विभिन्न सन्दर्भमा गरेका प्रसङ्गहरू छन्। 3 दर्जन जति भूमिका लेखेको कुराहरू उहाँले गर्नुभएको छ। र आधा दर्जन जति उहाँले सम्मान पुरस्कार पाएको सन्दर्भहरू छन्। एउटा उपनिषदमा भनिएको पनि छ, सर्वत्र जयमन निच्छेद शिष्यात इच्छेद पराजयम भनेर। सबैतिरबाट विजयको कामना गर्नु तर आफ्नो पिता आफ्नो शिष्य अथवा पुत्रबाट पराजयको इच्छा राख्नु भनेर। मेरो एउटा होनार विद्यार्थीको रूपमा उहाँ त्यतिखेर त्यो ब्याचमा त्रिचन्द्रमा नेपाली एमएमा फर्स्ट हुनुभएको थियो। त्यस्तो होनार विद्यार्थीको आज कृतिको बारेमा बोल्ने अवसर पनि प्राप्त भयो। यो एउटा प्रयास हो। यसमा अब केही कमी कमजोरी छन् तर आज यो अन्तर्क्रियाको दिन त्यतातिर धेरै जाने भन्दा पनि यसमा पछि केही कुराहरू मैले लेख्दाखेरि नै लेखौँला यसको बारेमा भन्ने सोचिरहेको छु। त्यसैले अहिले त्यतातिर म लागिनँ। अघि पूर्व वक्ताहरूले भनेका कुराहरूमा मेरो त्यसमा सहमति छ। केही कमी कमजोरी पक्कै छन् तर परिष्कार परिमार्जन हुन सक्ने प्रशस्त ठाउँ छ। यो एउटा प्रयास हो र हामीले जहिले पनि नयाँ पुस्तालाई प्रोत्साहन गर्ने हो। र यो विपद व्यवस्थापन समिति गुल्मी काठमाडौँ सम्पर्क समितिले जुन एउटा विभिन्न सन्दर्भ, कहिले कानुनको क्षेत्र, कहिले प्रशासनको क्षेत्र, कहिले राजनीति, कहिले चाहिँ अन्य योग चिकित्सा मनोविज्ञान विविध क्षेत्रमा जुन कार्यक्रम गर्दै आएको छ र आज एउटा साहित्यको सन्दर्भबाट मान्छेका हामी भित्रका तनावलाई कम गर्नको लागि एउटा साहित्यिक जुन अन्तर्क्रियाको कार्यक्रमको आयोजना गर्नुभयो यसका लागि धेरै धेरै आभार प्रकट गर्दै मलाई बोल्ने अवसर दिनुभएकोमा समेत धन्यवाद प्रकट गर्दै म अहिलेलाई आफ्नो भनाइ यहीँ टुङ्ग्याउँछु। नमस्कार, धन्यवाद। धेरै धेरै धन्यवाद। र यहाँले एउटा गुरुले एउटा शिष्यप्रति जुन अन्तिम जुन वाक्य भन्नुभयो, पराजय पुत्रबाट होस् वा शिष्यबाट होस् त्यो स्वीकार्य छ भन्ने जुन एउटा ठुलो छाती बनाएर ज्ञाननिष्ठ गेवालीका प्रति जुन दृष्टिकोणहरू कवितामाथि बोलिदिनु भयो, म यहाँको लालित्य, यहाँको चेतना र यहाँको विश्व दृष्टिप्रति म हार्दिक आभार नमन गर्न चाहन्छु। म एकचोटि रमा केसी म्यामलाई
त्यो वाचनको प्रयत्न गर्न अनुरोध गरेँ। धन्यवाद सर। सुरुकै कविता नेपाल बज्ने मुरलीमा भेटौँ उपजाति छन्दको म प्रयास गर्छु। कुरा बनाए नबनाऊ मजाले, चिन्ता छ त्यो दुर्जनको छ गाली, यो देश हेर्ने सबको ममाले, मुहार फेरौँ रसरङ्ग हाली, म नाम राखौँ अब देशभित्र, विश्वासका साथ सुयोग्य मित्र, साँच्चैमा मान्छे गुनिलो बनुलौ, म विश्वभित्रै दरिलो बनुलौ, सुगन्ध छर्ने लतिकामा रोपौँ, बुट्टा बनाए दिलभित्र खोपौँ, पुरा नहुने चिन्तनमा रमाऊँ, बिछट राम्रो सपना सजाऊँ, म मर्म सारा बुझिने बनाऊँ, विश्वासघातीसित दूर होऊँ, तेरो र मेरो नभनी म बोलूँ, विश्वास राख्नेसित मर्म खोलूँ, म रक्त होली सब खेल्न छोडौँ, बारुद गोली बम किन्न छोडौँ, यो राष्ट्रसँगै मनभित्र गोलौँ, नेपाल नेपाल सधैँ बोलौँ, खपेर मैले सब भोक तिर्खा, मैलो मनैका निचरेर गिर्खा, झुक्याउने ती सपना मरेटौँ, नेपाल बज्ने मुरलीमा भेटौँ, नेपाल बज्ने मुरलीमा भेटौँ। धन्यवाद। कविता बुद्धिको पाइलामाथि आफ्नो शुभेच्छा प्रकट गरिदिनु हुन नेपाली वाङ्मयका एकदमै वरिष्ठ गुरु आदरणीय दिनपन्थी गुरुलाई असाध्यै छोटकरीमा शुभेच्छा व्यक्त गर्न अनुरोध गर्छु। यस कार्यक्रमका आदरणीय संयोजक महोदय, यस कार्यक्रममा उपस्थित वक्ता, श्रोता, सम्पूर्ण बौद्धिक महानुभावहरू र म सबैभन्दा पहिले यसको आयोजक समिति र यसका संयोजकज्यूलाई हृदयत आभार प्रकट गर्न चाहन्छु। अहिलेको यस्तो जटिल परिस्थितिमा पनि राजनीति र साहित्य र अरू कुराहरूको विषयलाई समेटेर विभिन्न कार्यक्रमहरू चलाई सबैलाई सक्रिय र जागरुक राख्नु भएकोमा उहाँप्रति आभार प्रकट गर्दछु। र यो आजको यस कार्यक्रममा बाट म अत्यन्त हर्षित छु र एउटा उदीयमान नक्षत्र कवि ज्ञाननिष्ठ गेवालीज्यूको कवितामा समीक्षा, विमर्श र चर्चा गर्ने आज गरेर हामीले अत्यन्त राम्रो चर्चा भागवत सरको र अरू म्यामहरूको चर्चा हामीले सुन्न पायौँ। यसका लागि म चर्चा र विमर्श गर्नुहुने, समीक्षा गर्नुहुने महानुभावहरूलाई हार्दिक धन्यवाद दिन्छु। र एउटा गुल्मेली कविको रूपमा ज्ञाननिष्ठ गेवालीज्यू प्रति गौरव बोध गर्दछु। म कविता लेख्न जान्दिनँ, तर कविता पढ्न मलाई असाध्यै मन लाग्छ र मैले यो कविताको पुस्तक अवलोकन गर्न पाएको छैन, यसभित्र पस्न पाएको छैन र पछि पुस्तक प्राप्त भइसकेपछि लिखित रूपमा यसको समीक्षा गरौँला। र मलाई के लाग्यो भने केही कविताहरू सुन्दा कविता लयबद्ध छन्, कविता छन्दोबद्ध छन् र शास्त्रीय छन्द र लोकलय दुवैलाई यिनले समेटेका छन् र
यिनमा नाद सौन्दर्य, भाव सौन्दर्य र विचार सौन्दर्य तिनै घनीभूत छन् भन्ने मलाई लागेको छ। र कविता भाव सम्प्रेषणको लागि सबैभन्दा प्रभावकारी माध्यम हो भन्न सकिन्छ। र यसमा रहने सूत्रात्मकता, संक्षिप्तता, गेयता, लयबद्धता र आलङ्कारिकताले यसलाई निकै प्रभावकारी बनाएका हुन्छन्। र थोरै शब्दहरूमा धेरै कुरा भन्न सकिने कविताको विशेषता हो। र गागरमा सागर भर्ने खालको भाषा शैली कवितामा हुनुपर्दछ। र यो छन्दोबद्ध मात्रै कविता हुँदैन र लय चाहिँ कविताको अनिवार्य तत्त्व हो। छन्द नभए पनि एउटा निश्चित गेयात्मकता कवितामा रहनु पर्दछ। छन्दोबद्ध मात्रै हुने हो भने त पूर्वीय हाम्रो वाङ्मयमा ज्योतिष, आयुर्वेद, धर्मशास्त्र जस्ता विषयहरू पनि छन्दोबद्ध रूपमा लेखिएका छन्, कोशहरू पनि छन्दोबद्ध लेखिएका छन्। त्यसो हुनाले कवितामा सौन्दर्य पक्ष अनिवार्य हुन्छ र कविताले दिने सन्देश निकै प्रभावकारी हुन्छ। कान्ता सम्मित उपदेश दिनको लागि कविताको आवश्यकता पर्छ भनेर हाम्रो पूर्वीय साहित्य शास्त्रहरूमा लेखिएको छ। र यो आजको कार्यक्रमबाट केही कविताहरू सुन्न पाइयो, समीक्षा सुन्न पाइयो र म त कवि ज्ञाननिष्ठ ज्यू जो प्रतिभाले सम्पन्न हुनुहुन्छ, अभ्यासले परिपूर्ण हुनुहुन्छ र व्युत्पत्तिले पनि पूर्ण हुनुहुन्छ, तिनै भएपछि कविता एकदम महत्त्वपूर्ण हुन्छन्। र उहाँमा मेधा र प्रतिभा दुवै छन्, पण्डा पनि छन्, सबै बुद्धिहरू छन्। र त्यसैले उहाँको कवितामा मात्रै नभएर समीक्षामा, अन्य लेखनहरूमा, अरू बौद्धिक कार्यहरूमा निकै राम्रो गर्नुभएको छ भन्ने सुनिरहेको छु। र यो पुस्तक पढ्न म एकदम लालायित छु, एकदम प्रतीक्षारत छु। र अन्तमा म यहाँ मलाई उपस्थित हुने मौका दिएर, प्रविधिको माध्यमबाट उपस्थित हुने मौका दिएर अनि 2-4 शब्द बोल्ने समेत मौका दिनुभएकोमा आयोजक ज्यूहरूलाई हृदयत आभार प्रकट गर्दछु। हस्, धेरै धेरै धन्यवाद वरिष्ठ समालोचक आदरणीय दिनपन्थीज्यूलाई। बुद्धिका पाइलाका लेखक कवि ज्ञाननिष्ठ सरलाई, उपस्थित महानुभावहरूलाई धन्यवाद दिनको निमित्त अनुरोध गर्छु। नमस्कार सबैजनालाई। अब मैले चाहिँ सबैको नाम छुट्न सक्छ सुरुमै। योग, कति मिठो नाम छ, योग हो जिन्दगी। योगका दृष्टिमा भागवत, हाम्रो चाहिँ भागवत पुराण, भागवत सरलाई मैले नमन गर्छु। अमृतजी, अब अमृत अब यसै भयो, अब अमृत जस्तो कुरा के छ र। विष्णुजी, अब विष्णु, भगवान् विष्णुको नाम हामीले कति प्रसिद्ध छ। अब विमला म्याडमको समीक्षा, अनि त्यसपछि दिनपन्थी सरले उताबाट, अनि शशिपन्थी सरले हेरिराख्नु भएको छ, लगायत सबैलाई मेरो एकमुष्ट नमस्कार छ, धन्यवाद छ धेरै धेरै। ओम सर, मैले अब चारवटा श्लोक मात्रै सुनाएर मेरो यही नै धन्यवाद सबैलाई। जतिजना हुनुहुन्छ नाम छुटो भनेर मलाई केही नभन्नु होला। यहाँहरूले दिएको चाहिँ जुन सल्लाह सुझाव छ, मैले सिरोपर राख्दै मेरो प्रकाशोन्मुख आमा खण्डकाव्यको यहाँ आमाहरूको पनि आज चाहिँ उपस्थिति भयो, असाध्यै खुसी लाग्छ। नभए पुरुषहरू मात्रै उपस्थित हुने भएको हुनाले अब मैले 4 श्लोक भनेर यो मेरो चाहिँ धन्यवाद यसै मार्फत म दिन्छु। काली सुसायो तिमीले सुसाउँदा, पीडा लुकायौ जुन जिन्दगीका, सन्तानका निम्ति खेल्यौ भूमिका, बाँच्ने कला हौ सब जिन्दगीका। आमालाई फलामको जिन्दगी बाँच्न जान्यौ, कुटो कोदालो बनी गान गायौ, पाखा पखेरा सबतर्फ छायौ, सन्तानका निम्ति सबै गुमायौ, माटो मुटुमा तिमीले मिलायौ, यो सिर्जनामा वरदान ल्यायौ, हाल्दै सुसेली जनगीत गायौ, सन्तानका निम्ति सबै गुमायौ। आमा तिमी गाँस र बास दिन्छौ, मिले तिमीले सब सास दिन्छौ, आत्माभरि त्यो सब आँट दिन्छौ,
सन्तानका निम्ति सबै गुमाइछौ, यो जिन्दगीमा तिमी एक नै छौ, निस्वार्थ देवी तिमी एक नै हौ, प्रत्येक नौलो सपना सजायौ, सन्तानका निम्ति सबै गुमायौ, नाच्यौ पो सजायौ, उठ्यौ उठायौ मुटुमा सजायौ, सन्तानका निम्ति सबै गुमायौ। हार्दिक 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 धन्यवाद, शुभरात्रि। हस्, धेरै धन्यवाद सर, समयलाई एकदमै ध्यानमा राखिदिनु भएकोमा। म मेरो तर्फबाट करिब अन्तिममा छु। रमा केसी म्यामले उठाउनु भएको जन्मभूमिको कविताको अन्तिम श्लोक म यहाँहरू सबैलाई मेरो तर्फबाट राख्न चाहन्छु। छैनन् चोट कुनै यहाँ हृदयमा सोचेर पो हुन्छ के, पूजा गर्छु म त धरा धमनीको जो दिन्छ प्राण तोहे, यस्तै ज्ञान लिएँ बुझेँ सब कुरा राखौँ म के बन्दकी, मैले अन्तिम लक्ष्य भेट्नु कसरी काली ऋणी गण्डकी। र यसरी आजको कार्यक्रममा आफ्नो यति धेरै महत्त्वपूर्ण समय हामी सबैजनाले हामीलाई दिनुभएको छ। म सबैजनाप्रति फेरि नमन गर्न चाहन्छु। कार्यक्रमको संयोजनमा सधैँझै हामीलाई कार्यक्रमको संयोजनमा सहयोग गर्नुभएकोमा आदरणीय विष्णुपन्थी दाईलाई धेरै धन्यवाद दिन्छु। र मलाई कार्यक्रमको दौरान सबै हिसाबले सहयोग गर्नुभएकोमा कार्यक्रम संयोजक योगराज कणेल शर्मालाई धन्यवाद दिँदै उपस्थित महानुभावहरूप्रति फेरि पनि कृतज्ञ हुँदै आदरणीय योगराज कणेल शर्मालाई यो प्लेटफर्म हस्तान्तरण गर्दै म बिदा हुन चाहन्छु। यहाँहरू सबैलाई पुनः धन्यवाद, नमस्कार, शुभरात्रि, जय नेपाल। धन्यवाद अमृत भाइ। आजको यस कार्यक्रममा विशेष गरेर यो बुद्धिका पाइला नाम नै यस्तो छ कि बुद्धिका पाइला हामी विशेष गरेर यो पेन्डेमिकको समयमा र यो विपदको समयमा यो सबै हामी नेपालीहरूलाई यसले चाहिने बुद्धि दियोस् भन्ने पनि हामी कामना गरौँ। बुद्धिका पाइलाहरू अगाडि चलाउँ र यो मुलुकको विकासमा हामी सहभागी बनौँ। र म विशेष गरेर आज यो बुद्धिको पाइला थ्रु ज्ञानेश्वर सरले गुल्मीको ब्रान्डिङ गरिदिनु भएको छ। जता हेऱ्यो कालीगण्डकी, उता हेऱ्यो गुल्मीको कुराहरू जुन नेपाली भूमि र गुल्मीको ब्रान्डिङ जसरी गरिदिनु भएको छ प्रचार, यो उहाँलाई धेरै धेरै आभार व्यक्त गर्न चाहन्छु। तर आजको यस कार्यक्रममा विशेष गरेर समालोचकको रूपमा प्रोफेसर डाक्टर भागवत ढकाल, डाक्टर विमला शर्मा, डाक्टर शान्तिमाया गिरी, त्यसै गरी दिनपन्थी सर र वाचकज्यूहरू रमा केसी, हरिस्पन्दन भट्टराईज्यूलाई विशेष आभार व्यक्त गर्न चाहन्छु। सम्पूर्ण सहभागी मित्रहरूलाई आभार व्यक्त गर्न चाहन्छु। विशेष गरेर थोर्गेली समाजका अध्यक्ष मिन प्रसाद गेवालीज्यूलाई आभार नमन गर्न चाहन्छु। रुरु विकास समाजका संयोजक श्री कपिल गेवालीज्यूलाई आभार व्यक्त गर्न चाहन्छु। सम्पूर्ण महिला सहभागी सम्पूर्ण महानुभावहरूलाई म आभार तथा नमस्ते गर्न चाहन्छु। नेपाली कांग्रेस गुल्मी काठमाडौँ सम्पर्क समितिका अध्यक्ष ज्ञानबहादुर कार्की, विविध विवाद समितिका मित्रहरू, विशेष गरेर कार्यक्रम प्रस्तुता अमृत गेवाली भाइ, व्यवस्थापक ओम बस्नेत, कृष्ण खरेल, छवि पौडेल, सन्तोष पाण्डे, सबैप्रति आभार व्यक्त गर्न चाहन्छु। यहाँ आजको कार्यक्रममा सम्पूर्ण महानुभावहरू उपस्थित भएर कार्यक्रमलाई सफल बनाइदिनु भएकामा सम्पूर्ण विविध व्यवस्थापन समितिको आयोजकको तर्फबाट आभार व्यक्त गर्न चाहन्छु। विशेष गरेर म आज धेरै नभनिकन अन्तमा जाँदा जाँदै लेसन अफ द डे भन्छ, सुन्दर विचारको सुरुवात गरौँ र गुल्मीको दिगो विकासको लागि, मुलुकको दिगो विकास त सधैँ छ, गुल्मीबाट सुरु गरौँ, आफ्नो टोलबाट सुरु गरौँ। म ज्ञाननिष्ठ गेवालीज्यूको उत्तरोत्तर प्रगतिको कामना गर्न चाहन्छु। उहाँहरू सम्पूर्ण मित्रहरूसित उहाँहरूप्रति आभार व्यक्त गर्दै माफी माग्दै यो कार्यक्रम यहीँ समापन भएको यहाँहरूलाई जानकारी गराउन चाहन्छु। सम्पूर्ण गुरुहरू, मित्रहरू, सहभागीज्यूहरूलाई आभार व्यक्त गर्दै शुभरात्रि, गुड नाइट, जय नेपाल।